थोड़ा नगरवासीलाई खाने पानी को संदर्भ में सही व्यवस्थापन हुन्छ भन्ने हुनु पर्छ भन्ने असल मनसायका साथ हाम्रो धरान उपमहानगरपालिकाको बोर्ड सदस्य वार्ड नम्बर 9 का वडा अध्यक्ष लगायत सिंगो वार्ड नम्बर 9 का जनप्रतिनिधि साथीहरु मात्र नभएर वडावासीहरु समेत र सबै राजनीतिक दलको सहकार्यमा वडामै निर्णय गरेर खानेपानी संस्थानलाई कुमातकमा रहेको खानेपानी शाखाको धरानको मूलद्वारमा जो यो ध्यानाकर्षण गराइरहनु भएको छ म यो ध्यानाकर्षणका निम्ति म धरनामा बस्नुभएका जनप्रतिनिधि साथीहरू र सचेत नागरिकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यहाँ आउने क्रममा मैले यो खानेपानी शाखाका शाखा प्रमुख रामकुमारजीलाई पनि भनिया पछि आउनु होला उहाँलाई पनि बोलाएको छु मैले रामकुमारजीलाई भनेको थिएँ त्यो तपाईँप्रतिको साथीहरूको धरना होइन है त्यसलाई त्यसरी बन्द नलिनु होला त्यो भनेको एउटा जनताले चाहिँ नि खानेपानी पाउनुपर्ने जुन नैसर्गिक मौलिक अधिकार हो त्यसमा चाहिँ नि हालसम्म तपाईँ शाखा प्रमुख भएको हुनाले भाइ यहाँबाट केही कमी कमजोरी भयो कि साथीले आशंका गरेको जस्तो केही पो भयो कि भनेर ध्यानाकर्षण गराउनु भएको हो त्यो सिङ्गो रूपमा नगरपालिका आयोजना र संस्थानको सम्बन्धमा उहाँहरूको ध्यानाकर्षण गराएको हो त्यसमा नगरपालिकाले उचित समन्वय गर्छ र तपाईँहरू प्राविधिक पक्ष भएको हुनाले तपाईँहरूले पनि सही कुरा के हो मलाई ब्रिफिङ गर्नुहोला र त्यो समाधानको लागि हामीले के गर्न सक्छौँ हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले उहाँलाई राखिसकेको छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि वास्तवमा यो खानेपानीको सन्दर्भमा हामी पक्ष विपक्ष भएर चाहिँ नि बस हामीले जुन रूपमा चाहिँ यो उठाएको जस्तो महसुस भएको छ म त्यस रूपमा चाहिँ नबुझ्नको लागि म आग्रह गर्न चाहन्छु सबै पक्षको एउटै धारणा बुझेको छु कि खानेपानी वास्तवमा धरान नगरवासीले खाने पाउनु पर्यो कि यो आयोजना धरान विगत चाहिँ 5-7 वर्षदेखि सञ्चालन भइरहेको छ 2012 यो वास्तवमा 2017 सकिनु पर्थ्यो विविध यो पक्षको समन्वय नहुँदाखेरि 2019 आएको छ अहिले 20 सुरु भएको छ अब अहिले यो आयोजना निर्माण सम्पन्न भयो भनेर प्राविधिक पक्षले भनिरहनु भएको छ र म आग्रह गर्न चाहन्छु यो आज आयोजनाको विरुद्ध आयोजनाको चाहिँ को सन्दर्भमा सबैको धारणा चाहिँ प्रश्नसँग आएको छ त्यो वास्तवमा यत्रो अरबौँ रुपियाँको चाहिँ आयोजना लगभग सम्झौता हुँदा 1.5 अर्बको आयोजना निर्माण सम्पन्न हुँदाको चरणसम्म पुग्दाखेरि लगभग पाउने 2 अर्ब 2 अर्बको योजना भएको छ यसमा चाहिँ नि के पारदर्शिताको कुरा लिएर के व्यवस्थापनको कुरा लिएर साथीहरूले चाहिँ नि प्रश्न गर्नुभएको छ आशंका गर्नुभएको छ उत्पादनको सन्दर्भमा पानी उत्पादन सही मानेमा भयो कि भएन त्यो कतिको दीर्घकालसम्म हुन्छ भनेर साथीभाइले वास्तवमा कुरा राखिरहनु भएको छ त्यो कुरालाई चाहिँ नि आयोजनाको पक्षबाट बोर्डको तर्फबाट र तपाईँको धरान उपमहानगरपालिकालाई को तर्फबाट त्यसलाई प्रष्ट पार्नै पर्छ त्यो प्रष्ट पार्न पनि म चाहन्छु अर्को कुरा खानेपानी संस्थानले अहिलेसम्म चाहिँ नि आफ्नो भूमिका निर्वाह गरिरह्यो खानेपानी संस्थान हुनुभन्दा अगाडि धरान नगरपालिकाले नि तत्कालीन धरान नगर पञ्चायतले नि खानेपानीको व्यवस्थापन गरिरहेको थियो सरकारले एउटा नीति लियो त्यसपछि संस्थानमा गयो अब अहिले हामीले के बुझिरहेको छौँ भने संविधानले पनि खानेपानीका चाहिने कुराहरूलाई चाहिँ मौलिक अधिकारसँग जोडेर यो खानेपानी जस्तो कुराहरू चाहिँ स्थानीय तहबाटै स्थानीय सरकारबाटै चाहिँ जवाबदेही बन्नुपर्छ ती तहबाट चाहिँ यसको व्यवस्थापन हुनुपर्छ भनेर भनिरहेको छ थुप्रै क्षेत्रहरूमा इटरीतिर विराटनगरतिर खानेपानी आयोजना उपभोक्ताले गर्दाका आयोजनाहरू पनि नगरपालिका महानगरपालिका उपमहानगरपालिका मातहत आएर सञ्चालन भइरहेको अवस्थाहरू छ अब अहिले वार्ड नम्बर 6 को चाहिँ खानेपानी
को जुन परियोजना छ उपभोक्ताले चलाइरहेको वास्तवमा त्यो पनि अब चाहिँ नि त्यहाँको उपभोक्ताहरूले चाहिँ नि अब धरान उपमहानगरपालिका हस्तान्तरण गरेर उपमहानगर चलाउनुपर्छ कि भन्ने खालको छलफलहरू भइरहेको छ। त्यहाँ विगत लामो समयदेखि चाहिँ नि साधारण सभा भएको छैन, के भएको छैन भन्ने कुराहरू आइरहेको छ, अख्तियारमा परेको कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा संविधानले नै यो खानेपानीको कुरालाई चाहिँ व्यवस्थापन कुरालाई चाहिँ स्थानीय सरकार मात्र राख्ने भन्ने भएको र सरकारको पनि धारणा त्यहीतर्फ, सरकारको नीति पनि त्यहीतर्फ भएको हुनाले लगभग धेरै आयोजना त्यस्तातर्फ गइरहेको छ। यो आयोजना तपाईँको चाहिँ बन्दाखेरि नै खानेपानी संस्थान बोर्डमा रहने गरी भन्ने खालको ड्रइङ डिजाइन भएको छ। हो निर्माणको चरणमा के आशंकाहरू भएको छ म त्यो कुरामा चाहिँ एकदम सहमत छु। हामीलाई जति बेला चाहिँ जनप्रतिनिधि थिएन त्यति बेला कर्मचारीले चलाएको थियो कार्यकारी प्रमुखको रूपमा, त्यति बेला पनि वास्तवमा चाहिँ नगरवासीले एक किसिमको आशा गरे। त्यति बेला के हो भन्दाखेरि जब चाहिँ लोन लिने बेलामा कि नगरपालिकाको आयस्रोत कति छ त भनेर चाहिँ हेर्ने कुरा हो, यसलाई चाहिँ आयस्रोत बढाउनको लागि एकीकृत सम्पत्ति कर बढाउनुपर्छ भन्ने कुरा हो। अनि खानेपानीको लागि एकीकृत सम्पत्ति कर बढाउनु पर्ने कर बढ्ने भनेर एक किसिमको तपाईँको जनतामा चाहिँ त्यसको चाहिँ फरक धारणा चाहिँ भएको चाहिँ अवस्था बुझिन्छ। हो त्यहीबाटै यो आयोजनाप्रति नगरवासीको एक किसिमको चाहिँ दृष्टिकोण चाहिँ बनेर आएको पाइन्छ। त्यस कारणले गर्दा म पनि उपभोक्ता हो, नगरवासी हो, हामीले पनि एउटा कोणबाट यो विषयमा बोलेकै हो। भला अहिले म चाहिँ नगर प्रमुख भएँ त्यति बेलाको चाहिँ बुझाइ र अहिलेको बुझाइमा त्यत्रो धेरै अन्तर छैन, तर म चाहिँ जिम्मेवार भएको हुनाले मैले त्यसरी चाहिँ तपाईँको चाहिँ बोल्न अलिकति नमिल्ला बेग्लै कुरा, तर त्यति बेलाको कुरा पनि वास्तवमा हामीले राखिरहेको छु कि वास्तवमा यहाँ आशंका भयो यसमा केही कुराहरू पारदर्शिताको कुरा छ, पानी उत्पादन भयो कि भएन, त्यो उत्पादन भयो पानी ट्याङ्कीमा कति जड्यो, फ्लो मिटर राख्यो कि राखेन, ना मापन हुनुपर्छ गर्नुपर्छ, यो दीर्घकालीन छ कि छैन भन्ने कुरा आएको छ। त्यो कुरामा चाहिँ नि आयोजनाको तर्फबाट वास्तवमा त्यो प्रश्न गरिनुपर्छ, त्यो प्रश्न गर्नेको लागि चाहिँ म यहाँलाई चाहिँ वचनबद्धता दिन चाहन्छु। अर्को कुरा रह्यो खानेपानी मन्त्री परिषदबाट विभागीय मन्त्रालयबाट विभागबाट खानेपानी संस्थालाई थुप्रै कुरा चिठी पत्र भएको छ, नगरपालिकामा पनि आएको छ। अब अहिले यो चाहिँ नि यो संस्थान चाहिँ नि विधिवत रूपमा चाहिँ नि कानुन रूपमा बोर्डमा परिवर्तन चाहिँ बाचामा चाहिँ हुने क्रममा गरी अगाडि बढिरहेको छ। अहिले यो चाहिँ मूल्याङ्कनमा अलिकति चाहिँ तपाईँको चाहिँ पारदर्शिता भएन, व्यवहारिक भएन भन्ने कुरा संस्थानको तर्फबाट कुरा उठेको हुनाले मन्त्री परिषद मन्त्रीस्तरीय निर्णयबाट त्यो चाहिँ एउटा चाहिँ समिति बनाएको छ। समितिको साथीहरू चाहिँ संयोजक अहिले यहीँ हुनुहुन्छ, आउनु भएको छ, एउटा टिम बनेको छ पाँचजनाको, होइन पाँचजनाको टिम बनेको छ, त्यसमा खानेपानी यहाँको शाखाका प्रमुख चाहिँ नि सदस्य हुनुहुन्छ, नगरपालिकाको इन्जिनियर सदस्य छ, तपाईँको चाहिँ मन्त्रालयबाट टोली आउनु भएको छ। यो समितिले पनि खानेपानी संस्थानको चाहिँ मूल्याङ्कन गरिरहेको छ। त्यो मूल्याङ्कनमा के छ भन्दाखेरि यो भौतिक सम्पत्ति त भइहाल्यो, त्यो मात्र होइन कर्मचारीको के हुने, कर्मचारीको दायित्व पनि त तपाईँको चाहिँ त्यहाँ अन्ततिर हस्तान्तरण, त्यो दायित्व पनि त तपाईँको चाहिँ लिनेले गर्नु पऱ्यो नि भन्यो, त्यो वास्तवमा सही हो। खानेपानी संस्थानको जे जति तपाईँको चाहिँ सम्पत्ति दायित्व छ, कर्मचारीको चाहिँ कुरा के हो, कर्मचारीको वृत्ति विकासको कुरा के हो, कर्मचारी थाहीको कुरा छ, अस्थायीको कुरा छ, करारको कुरा छ, ज्यालादेरीको कुरा छ, त्यो के गर्ने भन्ने कुरा वास्तवमा एक किसिमको चाहिँ सम्पत्ति दायित्व हस्तान्तरण हुने क्रममा छ, त्यो कुरा पनि उठ्छ। त्यो कुरामा तपाईँको चाहिँ स्पष्ट कुरा आइसकेपछि कर्मचारी साथीले सोच्नुहुन्छ उहाँहरू के गर्ने कसो गर्ने कता जाने भन्ने सोच्नु, त्यस कारण त्यो कुरामा उहाँहरूको चाहिँ सर्वाधिकार हुनुहुन्छ उहाँहरू कर्म साथीले, होइन बोर्डमा जाँदा के हुने नहुने भन्ने। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो आयोजनाको सन्दर्भमा भएका टिक्का टिप्पणीहरू त अगर ढङ्गमा त्यसरी व्यवस्थापन हुन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा वार्ड नम्बर 9 चाहिँ जुन कुरा वास्तवमा यहाँ धर्ना दिइरहनु भएको छ, वास्तवमा नितान्त उहाँहरूको चाहिँ यो आयोजना खानेपानी यो संस्थान यो कता के भन्दा पनि मैले के बुझेको छु भने कम्तीमा वार्ड नम्बर 9 चाहिँ अब नयाँ परियोजनाको पाइपलाइन चाहिँ मा चाहिँ पानी छोडेको छैन, खानेपानी संस्थानकै चाहिँ पाइपलाइन छ, त्यसले गर्दा हामीले खानेपानी खानु पाएनौँ, यो के हो त भन्ने खालको वास्तवमा आएको छ नि कुरा हो। त्यसो भएको नि म चाहिँ वार्ड नम्बर 9 चाहिँ अध्यक्ष लगायत वडावासी साथीहरूलाई जनप्रतिनिधिले के आग्रह गर्न चाहन्छु भने अघि पनि हामी धरान उपमहानगरपालिकामा हामी संस्थान शाखाका चाहिँ प्रमुख रामकुमारजी,
तपाईको चाहिँ यता यता नगरपालिकाको टिम आयोजनाको साथीहरु बसेर हामी छलफल गरेको छु कि वास्तवमा यो समस्यालाई कसरी सम्बोधन गर्ने अब चाहिँ धरानमा चाहिँ सुख लाग्दै छ यो प्रक्रिया चल्दै गर्छ यो प्रक्रिया हस्तान्तरणको प्रक्रिया बोर्डको प्रक्रिया चल्दै गर्छ तर नगरवासीले चाहिँ नि पहिलो शर्तको रूपमा चाहिँ खाने पानी खानु पाउने जुन उसको मौलिक अधिकार हो त्यसलाई पूरा गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ हैन राम त्यसैमा चाहिँ कुरा भएको छ हामी त्यसकारणले गर्दा धरान उपमहानगरपालिकाले खाने पानी योजनासँग सम्बन्धित स्टेकहोल्डरसँग समन्वय गरेर हामी पानीको व्यवस्थापन गर्छौँ त्योमा चाहिँ कति बिल उठ्छ यो उत्पादन गर्दा चाहिँ कति बिजुली दिनु त हामी आन्तरिकमा मिलाउँदैन तर हामी अहिले चाहिँ नि यो व्यवस्थापन गरेर खाने पानी चाहिँ नि कम्तीमा जनताको घर घरसम्म चाहिँ पुर्याउने कुरामा चाहिँ हाम्रो छलफल अगाडि बढेको छ मलाई लाग्छ वार्ड नम्बर 9 को अध्यक्षज्यू जनप्रतिनिधि साथीहरू वडावासीले जुन खाने पानीसँग चाहिँ रहेर चाहिँ यो धरना कार्यक्रम गर्नुभएको छ म यसलाई चाहिँ ससम्मान यहाँले चाहिँ यहाँहरूको पनि म चाहिँ प्रतिनिधि हो यहाँहरूको नेतृत्व हो नगरपालिकाको चाहिँ टिमको लिडर चाहिँ मेयर भएको हुनाले म स्वयं यहाँ उपस्थित भएको छु यहाँले आज चाहिँ 4-5 दिन यहाँ चाहिँ आज धरना दिनुभएको छ यसले नगरपालिकाको प्रमुखको नगरपालिका टिमको खानेपानी परियोजना खानेपानी संस्थान र सिङ्गो चाहिँ यसको चाहिँ ध्यानकर्षण भएको छ भोलिदेखि नै हामी आजदेखि नै यो व्यवस्थापनका लागि चाहिँ लाग्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्दै यो आयोजना संस्थान र सिङ्गो नगरपालिकासँग सहयोग राख्ने सबै नगरवासीहरूलाई सरकारहरूलाई के भन्न चाहन्छु भने यसपालि हामी सबै पक्ष मिलेर यो खडेरीमा पनि पानी चम्ती कम्तीमा आएर हामी चाहिँ पुरा गर्ने म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उत्पादन भएको पानी जनताको घर घरमा पुग्नुपर्छ त्यो कुरामा चाहिँ धरान उपमहानगरपालिकाको टिम अगाडि बढिरहेको जानकारी गराउँदै यहाँले उठाउनु भएको माग जो छ वार्ड नम्बर 9 को साथी उठाउनु भएको मागलाई सम्बोधन गर्दै प्रतिबद्धता व्यक्त गर्दै अब यो यहाँहरूको माग र आन्दोलन नगरपालिकाको छ नि होइन दायित्वभित्र परेको म साथीहरूलाई जानकारी गराउँदै अब यहाँले चाहिँ अब थप आन्दोलन धर्ना म चाहिँ गर्नु नपर्ने म चाहिँ यहाँ साथीहरूले ध्यानकर्षण गराउँदै अब यहाँहरूको माग र आन्दोलन सिङ्गो नगरपालिकाको दायित्व छ नि भएको जानकारी गराउँदै अबको दिनमा यहाँले उठाएका कुरालाई नगरपालिकाले चाहिँ आफ्नो तहबाट अहिलेसम्मको यो शाखासँग समन्वय गरेर व्यवस्थापन गर्ने चाहिँ नि छ भन्ने कुरा साथीहरूलाई विश्वास दिलाउँदै म चाहिँ साथीहरूको धरनालाई सम्मान व्यक्त गर्दै यो धरनालाई चाहिँ आजकै मितिबाट अहिलेकै समयबाट चाहिँ स्थगित गरेर थप कुरा तपाईँको छलफलको माध्यमबाट अगाडि बढाइनेछ पुरा गरिनेछ भन्ने साथीहरूलाई विश्वास दिलाउँदै मेरो सम्बोधन यही गर्न चाहन्छु हस् धन्यवाद नमस्कार